वक्ता भन्नुभयो त्यस्तो कुशल चाहिँ छु कि छैन त्यति चाहिँ थाहा भएन होइन भर्खर रमन दाईको अनि उहाँको कुराहरू सुन्दा चाहिँ मलाई चाहिँ त्यति मिठो बोल्न चाहिँ आउँदैन होइन आज एउटा कुरा चाहिँ आई रिक्वेस्ट अल अफ यु डिसिप्लिन है फर्स्ट अफ अल चाहिँ फर्स्ट रुल अफ बिङ एन इन्जिनियर इज डिसिप्लिन बिकज तपाईँको हात कति पावरफुल हुन्छ आफ्टर यु बिकम एन इन्जिनियर तपाईँहरूलाई डिसिप्लिन भएन भने चाहिँ त्यो के हुन्छ भन्नु त इट गोज टु वेस्ट होइन त्यसले झन् डिस्ट्रक्सन धेरै गर्छ त्यसैले प्लिज बी साइलेन्ट अनि ध्यान दिएर सुन्नु होला त्यस्तो ठुलो कुनै एक्सपिरियन्स सेयर त गर्न लागेको छुइनँ तर आई फिल लाइक आई एम अ रिप्रेजेन्टेटिभ अफ अल अफ यु तपाईँहरू सबैजनालाई यहाँ बसेको देख्दा चाहिँ आफ्नै रिफ्लेक्सन देख्छु कि म पनि पिए नै पढेर त्यसै गरी एन्ट्रान्स दिएर नै इन्जिनियरिङ गरेको स्टुडेन्ट हुँ र आई डोन्ट नो अब तपाईँहरू कतिजना काठमाडौँबाट आउनुभयो कति बाहिरबाट आउनुभयो म पनि एउटा रिजनल स्टुडेन्ट भएर काठमाडौँ बाहिरतिर सिम्पल स्कुलमा पढेर काठमाडौँ आएर एउटा जस्ट अनदर फिस इन द सी भन्छ नि आई वाज द्याट के सो आई रिप्रेजेन्ट अल अफ यु त्यसैले आई हेभ एन ordinary experience to share which I think you can reflect on, you can relate to. कहाँदेखि सुरु गरौँ सानो हुँदादेखि सुरु गर्छु है बिकज आई फिल लाइक इट विल डु जस्टिस म सानो हुँदा चाहिँ अलिक छिटो बोल्न थालेँ अरे कि आई वाज जस्ट 2 years old जब मैले स्कुल जोइन गरेँ मेरो दाइ चाहिँ मभन्दा 2 वर्ष ठुलो अनि ऊ फर्स्ट डे स्कुल जाँदाखेरि ब्याग बोकेर जाँदा चाहिँ रुँदै आमा म पनि दाइसँगै स्कुल जान्छु भनेर झगडा गरेछु सानो उमेरमा चाहिँ छिट्टै बोल्न थालेँ नै छिट्टै हिँड्न थालेँ नै भन्नुहुन्छ अनि ल न त दाइसँग बानी पनि लाग्छ पठाइदिउँ भनेर पठाउनु भएको द्याट बिकेम द बिगिनिङ अफ माई स्कुलिङ अनि म चाहिँ मेरो क्लासमेट्सहरू सबैभन्दा 2 वर्ष कान्छी थिएँ सो द्याट्स हाउ माई स्कुल स्टार्टेड अनि बच्चामा चाहिँ पढ्न त्यति इन्ट्रेस्ट नहुने अनि दाइ चाहिँ राम्रै पढ्थ्यो म चाहिँ अब ठिकै मात्र पढ्थेँ अस्ति नै एक दिन आमाको एउटा डायरी भेट्दा चाहिँ खुल्दुल लाइक इच्छा लेख्नु भएको रहेछ पढ्न त नहुने हो अरूको पर्सनल डायरी बट पल्टाउनु मन लागिहाल्यो इट वाज ब्याक 2055 उहाँले डायरी लेख्नु भएको रहेछ अनि आज रिजल्ट आयो छोराले त राम्रै गर्यो छोरीले त म्याथ्समा 10 मात्र ल्याइछि पिर पऱ्यो अब के गरी पास गर्छु होला के गर्छु होला छिट्टै भर्ना त गरिदिइहालेँ उसको चाहिँ भविष्य कस्तो हुने हो डर लाग्यो भनेर लेख्नु भएको रहेछ आई वाज भेरी यङ ब्याक देन 3-4 वर्षको बच्चा थिएँ अनि त्यसपछि गएर म अहिले यसरी स्टेजमा आएर बोलाउँला एउटा राम्रो कलेजमा पढौँला अनि टपर पनि भएर निस्कुला भनेर नोबडी ह्याड इमेजिन मिस नेपाल त झन् इट वाज अ फार फेच्ड त्यो ड्रिममा पनि नदेखेको कुरा थियो अनि स्कुलिङ सुरु भयो पढ्दै गएँ एकदमै एभरेज स्टुडेन्ट फर्स्ट पनि कहिले नहुने फेल पनि कहिले नहुने मलाई चाहिँ टिचरहरूले भन्नुहुन्थ्यो कि नोटिसेबल हुनलाई तिमी कि एकदम बदमास स्टुडेन्ट हुनुपर्छ अरे कि त यु हेभ टु बी द मोस्ट हार्ड वर्किङ हुन्छ नि फर्स्ट स्टुडेन्ट हुनुपर्छ नि त्यो बिचको माछालाई त्यो बिचको एभरेज स्टुडेन्ट चाहिँ हराएर जान्छ अरे भन्नुहुन्थ्यो कि एन्ड आई वाज द्याट स्टुडेन्ट ब्याक देन त्यसपछि एउटा कस्तो टर्न आयो लाइफमा भन्दाखेरि माओवाइस्ट रेभोल्युसन भयो कतिजनालाई याद छ तपाईँहरू त धेरै यङ हुनुहुन्थ्यो होला त्यो बेलामा ठ्याक्क म त्यो बेला ठ्याक्क 5 पास गरेर 6मा जाँदै थिएँ प्राइभेट स्कुल्सहरू चाहिँ बन्द हुन्छ अरे अनि अब सरकारी स्कुल्समा मात्र पढ्न पाइन्छ अरे यो रिजनल एरियाजहरूमा काठमाडौँमा चाहिँ त्यति हल्ला थिएन हेटौँडा चितवन बुटवलतिर चाहिँ एकदम हल्ला व्यापक के थियो भन्दा प्राइभेट स्कुल्स आर सटिङ डाउन भनेर त्यो हुँदाखेरि के भयो भन्दा मेरो स्कुलको मोर देन हाफ अफ द स्टुडेन्ट्सले स्कुल छोडेर कि त सरकारी स्कुल जोइन गर्नुभयो कि काठमाडौँ आएर पढ्न थाल्नुभयो लकिली म त्यस्तो एभरेज स्टुडेन्ट पनि कसरी रिजल्ट आउँदा 6th भएछु बिकज कम्पिटिसनै थिएन होइन रिजल्ट हेरेँ टप 10मा पढ्नु त ओ माई गड म 6th भएँ भनेर जस्तो भयो नि त एन्ड द्याट वाज द डे वेन आई रियलाइज कि म पनि पोटेन्सियल चाहिँ रहेछ जो मेरो पोटेन्सियली म 6th भएको थिइनँ बट एउटा पोजिसनमा त आएँ नि त अनि त्यो दिन चाहिँ के एउटा प्रमिस गरेँ भने म त्योभन्दा तल चाहिँ झर्दिनँ है भनेर त्यो आफै भित्रबाट आयो सो कम्पिटिसन जति बढे पनि त्यो टप 5 को ऱ्याङ्किङ चाहिँ अलवेज ट्राई टु मेन्टेन कि एन्ड द्याट वाज द फर्स्ट एभर इयर जबदेखि मैले गोल्सहरू सेट गर्न थालेँ रिमेम्बर सेटिङ गोल्स इज भेरी भेरी इम्पोर्टेन्ट मलाई हजुरबाले आएर न्यू इयर्सको दिनमा नेपाली नयाँ वर्षको दिनमा एउटा डायरी गिफ्ट दिनुभयो
यो डायरीको फर्स्ट पेजमा चाहिँ तिमी यो वर्षभरि तिमीलाई के अचिभ गर्नु छ लेख है नातिनी भनेर दिनुभयो। मलाई र दाइलाई एउटा डायरी दिनुभयो। त्यो बेला सानो सानो सपना देख्थेँ, त्यति ठुलो लाइफमा केही चाहिँदैन थियो। मलाई 85% ल्याउनु छ अनि टप 5 मा आउनु छ, द्याट्स माई ड्रिम भनेर लेखेँ। त्यो इयर अलिक धेरै मेहनत गरेँ कम्पेयर टु लास्ट इयर्स, बिकज त्यो लेखेको कुरा पुरा गर्नु थियो। लेखिसकेपछि चाहिँ इन अ वे आफूलाई प्रमिस गरे जस्तो पनि भयो। त्यो इयर चाहिँ आई वाज सो लकी। मलाई याद छ ल अफ एट्र्याक्सन भन्नुभयो, म पनि एकदम बिलिभ गर्छु। त्यो इयरदेखि आई स्टार्टेड बिलिभिङ, बिकज पोखरा घुम्न गएको थिएँ। बिन्दावासिनी मन्दिर जाओस् कि चुन्तालबारी जाओस्, जहाँ जाँदा पनि आँखा छ मेरो भगवान्, मेरो 85% आओस्, म टप 5 मा आओस्, भगवान् 85% आओस्। द्याट वाज इट के द्याट वाज द ओन्ली ड्रिम आई ह्याड एट द्याट टाइम। त्यति पाए त लाइफै सेट जस्तो लाग्यो। लकीले के भयो, ठ्याक्कै 85% आइदियो। रिजल्ट हेरेँ 5th के, एन्ड हाउ भन्दाखेरि 2 जना थर्ड हुनुभएको रहेछ। सो द्याट इज हाउ इट स्टार्टेड, बट देन इट गिभ मी अ सेन्स अफ बिलिभ नि त, चाह्यो भने त सकिँदो रहेछ, ट्राई गऱ्यो भने त सकिँदो रहेछ भनेर त्यो रियलाइजेसन भयो। लाइफमा सानो सानो अचिभमेन्ट, सानो सानो फेलियर्सहरूले नै हामीलाई अगाडि बढाउने हो, कुराहरू सिकाउने हो। धेरै ठुलो कुरा केही गर्नु पर्दैन, सुपर पावर लिएर कोही जन्मेको पनि हुँदैन। अब कोही कोहीको हुन्छ लाइफमा एकदमै ड्रास्टिक घटना भएर उहाँहरूको लाइफै चेन्ज हुन्छ, तर द्याट्स अ भेरी फ्यु पर्सेन्टेज के, त्यो 0.1% मान्छेको मात्र लाइफमा त्यस्तो हुन्छ होला। तर हामी जस्तो अर्डिनरी मान्छेले चाहिँ लाइफको यस्तै सानो घटनाबाट इन्सपिरेसन लिने हो, यस्तै स्टेजमा बोलेको कुराहरूबाट सिक्ने हो। पर्सेन्ट कति आयो मेरो ठ्याक्कै बिर्सेँ +2 मा, विच वाज भेरी गुड नि त फर साइन्स स्टुडेन्ट होइन। अनि फुर्किहालेँ म चाहिँ, यति पर्सेन्टेजलाई के चाहियो भनेर। अनि दिमागले यस्तो फुर्क्यो कि पुल्चोको एन्ट्रान्स अर पिएमा पढेर जुन आइओईको एन्ट्रान्स एक्जामिनेसन छोडेर म चाहिँ पिएमा निदाइदिन्थेँ। बिहान आउँदै मेरो काम चाहिँ पिएमा आयो, सुत्यो, टिचरको जहिले गाली खायो, फर्स्ट क्लास जहिले मिस भयो, मर्निङ क्लास पढाए मान्छे के गरेँ थाहा छैन। एन्ट्रान्सको टाइम आयो, एन्ट्रान्स दिएँ, ओभर कन्फिडेन्ट भइसकेको थिएँ। रिजल्ट आउँदाखेरि 1091 मा नाम निस्क्यो। दौडिँदै गएँ ढोका थुने, यति रोएँ। अब सोचेको कलेज त पाउने नै भएन भने ढुक्क 1091 भनेर त कहाँ हो होइन, आई एम नेभर गोइङ टु गेट अ चान्स भनेर गएर वान अफ द बेस्ट प्राइभेट कलेजेसमा गएर भर्ना गरेँ। लकीली के भयो, कुनै कुरा चाहिरह्यो भने पाइँदो रहेछ कि। 4th लिस्टमा आएर मेरो नाम निस्क्यो कि पुल्चो क्याम्पसमा। यता एडमिट भइसकेको थिएँ, दौडी गएर एडमिसन क्यान्सल गरेर पुल्चो क्याम्पस पढ्न पाएँ, द कलेज अफ माई ड्रिम्स। तर त्यहाँ जाँदाखेरि अर्को रियलाइजेसनले हिट गर्यो। आई वाज द लास्ट, लाइक 4th लिस्ट भनेपछि यु क्यान इमेजिन, सबैले छोड्दा पाएको थियो त्यो सिट। अनि त्यो पनि किन भन्दा आर्किटेक्चर चाहिँ धेरै चुज नगर्ने भएर, बट लकिली मलाई आर्किटेक्चरै पढ्नु थियो। यो भनिराख्दा म एउटा कुरा सोध्न चाहन्छु, यहाँ इन्जिनियरिङ पढ्ने एस्पायरिङ इन्जिनियर्सहरू हुनुहुन्छ, कतिजना आफ्नो एकदम रहरले पढ्न थाल्नुभयो? हात उठाउनुहोस् त। भेरी गुड, नट अल अफ देम, स्टिल नट अल अफ देम। कतिजनालाई थाहा छ यु हेभ अलरेडी डिसाइडेड द्याट म यही सब्जेक्ट पढ्छु भनेर? A little bit less, but still very impressive, right? अब I'll ask you one simple question. पुल्चोकमा तपाईँको नाम निस्क्यो, मानौ तपाईँलाई सिभिल इन्जिनियरिङ पढ्नु थियो, तर तपाईँको इलेक्ट्रोनिक्समा नाम निस्क्यो, पढ्नुहुन्छ कि पढ्दैन? No, never. Please, I need to tell you this because पुल्चोकमा पढ्नु मात्र ठुलो कुरा होइन। अहिले प्राइभेट कलेजेसहरू दे आर एक्सिलेन्ट, आइ एम टेलिङ यु दिस, दे आर एक्सिलेन्ट। पुल्चोक क्याम्पसमा पढ्यो भने इट विल बी लाइक एउटा राम्रो सर्कल हुन्छ होला, टिचर्सहरू एक्सपिरियन्स्ड हुनुहुन्छ होला, बट द सेम टिचर्सले प्राइभेट कलेजेसमा पनि पढाउनुहुन्छ। अनि पुल्चोकमा नाम निस्क्यो भन्दैमा मन लागेको सब्जेक्ट छोडेर नयाँ सब्जेक्ट पढ्नुभयो भने चाहिँ उहाँहरूले भन्नुभयो जस्तो मन लागेर नपढ्दाखेरि रिजल्ट राम्रो आउँदैन, त्यसैले तपाईँको होल लाइफै त्यही सब्जेक्टमा बिताउनुपर्छ। इलेक्ट्रोनिक्स पढ्नु र इलेक्ट्रिकल पढ्नुमा भास्ट डिफ्रेन्स छ, सिभिल पढ्नु र आर्किटेक्चर पढ्नुमा भास्ट डिफ्रेन्स छ। अलवेज रिमेम्बर वान थिङ, अहिले तपाईँले जुन सब्जेक्ट टिक लाएर फर्स्ट डे अफ कलेज जानुभयो त्यही कुरा तपाईँले फर द रेस्ट अफ योर लाइफ है, फर द रेस्ट अफ योर लाइफ 6 days a week, अब कति छुट्टीहरू काटेर कति दिन बच्छ वर्षमा, फर द रेस्ट अफ योर लाइफ यु आर गोइङ टु डु द्याट, यु आर गोइङ टु बी इन द्याट प्रोफेसन। सो अहिले नै माइन्डफुल भएर प्लिज चेस द सब्जेक्ट द्याट यु हेभ ड्रिम्ड अफ। मैले आर्किटेक्चर ड्रिम गरेको थिएँ, मैले पुल्चोकमा पाएँ। पुल्चोकमा चाहना पनि फेरि सँगसँगै थिएँ है मसँग, सी वाज स्टिल देयर। अनि त्यो बेलामा कस्तो भयो
सो त्यो बेलामा कस्तो भयो भन्दाखेरि पुल्चोकमा मैले भनिहालेँ फर्स्ट सेमेस्टरमा पुल्चोकको नाम निस्क्यो लाइफै सेट भन्ने थियो नि त मेन्टालिटी एन्ड देन फर्स्ट सेमेस्टरको रिजल्ट आएपछि यस्तो रियालिटी चेक भयो 2टा सब्जेक्टमा एक्ज्याक्टली झुन्डेर 32 आएर पास भएछु कि म एक्ज्याक्टली झुन्डेर त्यो दिन मैले 24 जनाले चाहिँ बाहिर स्टाइपेन्ड पाउनुहुन्थ्यो त्यो स्कलरसिप त होइन 1200 कति सय रुपियाँ चाहिँ पाउनुहुन्थ्यो टप 24 मा पनि परेन कि म अनि त्यो दिन त कहाँ लास्टमा कहाँ पनि पऱ्यो अनि टिचर्सहरूले पनि अलिकति लोली हेरे जस्तो फिल गर्ने आफ्नो पोटेन्सियल त मलाई थाहा छ नोबडी हेज सिन द्याट भनेर एकदम इगो हर्ट भयो कि अनि गुड इगो राख्नुपर्छ जस्तो लाग्छ कि मान्छेले अरूले केही गर्यो भने खुट्टा तान्ने होइन कसैले राम्रो गरोस् भने what can I learn from that person and how can I do better भनेर आफूलाई मोटिभेट गर्नुपर्छ अनि आई हेभ द्याट काइन्ड अफ इगो सिन्स चाइल्डहुड है सो तपाईँहरू अहिले वरिपरि हेर्नुहोस् every one of them is better than you at one thing or another के कसैको के राम्रो होला कसैको बोल्ने स्किल्स राम्रो होला कसैको ह्यान्ड राइटिङ राम्रो होला कसैको प्रेजेन्टेसन स्किल्स होला कोही पढ्न राम्रो होला कोही खेल्न राम्रो होला सबैजनाको एउटा क्वालिटी छ अनि तपाईँमा पनि सिमिलर क्वालिटी होला तर तपाईँले अरूबाट कसरी सिक्नुहुन्छ भन्ने कुरा हो कि अरूको मेहनतलाई अरूको त्यसलाई एडमायर गर्ने आफूले त्यही आत्मसात गर्ने अनि अगाडि बढ्ने र पुल्चोक पढ्दाखेरि मैले त्यही गरेँ मेरो प्रमिस मैले साथीहरूलाई जम्मा गरेँ मेरो चाहिँ बानी त्यस्तै कि त्यो अनाउन्समेन्ट गर्नै पर्ने कि सो द्याट झकझकै आइरहेको डायरीमा लेख्न छोडेँ डायरीमा पनि लेखेँ अनाउन्समेन्ट गरेँ नेक्स्ट इयर चाहिँ म नेक्स्ट सेमेस्टर टप 24 मा आउँछु है भनेर द्याट टाइम इट सिम लाइक सच अ बिग ड्रिम कि नेपालभरिबाट छानिएर आएको टप स्टुडेन्ट्सहरूको माझमा म 4th लिस्टमा निस्केको मान्छे टप 24 पनि इट वाज अ बिग ड्रिम एट द्याट टाइम अनि त्यो भने नेक्स्ट सेमेस्टर टप 24 आयो इट वाज अ बिग डिल अनि त्यसपछि नेक्स्ट सेमेस्टर अझ डिफिकल्ट हुँदै थियो अनि क्लासमा अगाडि गएर स्टेजमा उभिएँ अनि गाइज लिसन यो सेमेस्टर चाहिँ म टप 10 मा आउँछु है भनेर यत्तिकै फर सम रिजन आई वेन्ट एन्ड सेड द्याट अनि मेरो साथीले आएर बाजी ठोक्छौ त्यो पुग्दै यस्तो धेरै कम्पिटिसन छ भनेर ल बाजी ठोक्ने भनेर बाजी ठोकेँ एन्ड देन टप 10 मा पनि आएँ सो त्यसरी बढ्दै गएँ अनि 4th सेमेस्टर आएपछि एक दिन सेमेस्टरको फर्स्ट चाहनीसँग भात बटिनीमा आइसक्रिम खाँदै हिँडिरहेको थिएँ अनि चाहनी एउटा कुरा भन्छु माइन्ड नगर ल भने कि एट द्याट टाइम पुल्चोकमा पनि टपरै थिएँ है जन्मेदेखि कहिले सेकेन्ड नभएको मान्छे अनि के भन्न भने त माइन्ड नगर मलाई लाइफमा तँलाई एकचोटि मात्रै जित्नु छ यो सेमेस्टर जित्छु नि है भनेर भने कि अनि यस्तो हेरेँ अनि म त झन् कस्तो खुसी हुन्छ तैँले मलाई जितिस् भनेर भने एन्ड द्याट डे मैले गएर सबैलाई भने यो सेमेस्टर म टपर हुन्छु है भनेर अनि एभ्रिबडी वाज लाइक के हो यो केटी भनेर जस्तो के सबलाई किन भन्दै हिँडिरहेको छु एन्ड द्याट डेदेखि त्यो सेमेस्टरमा एभ्री डे कलेज टाइममा पुगेँ एभ्री डे फर्स्ट बेन्चमा बसेँ बिकज इट म्याटर्स कि फर्स्ट बेन्चमा बस्नु लास्ट बेन्चमा बस्नु कन्सन्ट्रेसन हुन्छ फेरि चस्मा लाउने मान्छे राम्ररी नदेख्ने अनि फर्स्ट बेन्चमा बसेँ यति मिहिनेत गरेँ अनि रिजल्ट आयो एन्ड देन आई वाज द टपर द्याट सेमेस्टर एन्ड द्याट्स लुकिङ ब्याक एउटा स्टेपमा पुगिसकेपछि फर्केर चाहिँ कहिले हेर्नु हुँदैन रहेछ तपाईँहरू सबैजनाले लाइफमा कुनै न कुनै पोइन्टमा एउटा अचिभमेन्ट सेट गर्नुभयो होला एन्ड आई टेल यु वान थिङ है आई हेभ सिन अ लट अफ पिपल जो स्कुलमा राम्रो पढ्नुहुन्थ्यो साथीहरूलाई भेट्छु अनि कसै म त्यो स्कुलमा 2 क्लास हुँदा त 95% ल्याउँथेँ भन्नुहुन्छ मैले 2 क्लासमा कहिले 95% ल्याइनँ 70% ल्याएँ होला म्याक्सिमम् तर लाइफ जहिले ग्रोइङ कर्भमा हुनुपर्छ कि ग्रोथ भइरहनुपर्छ कि लाइफमा स्टेडी ग्रोथ हुन्छ कि फालेर हुन्छ कि कसरी हुन्छ ग्रोथ चाहिँ चाहियो लाइफमा योर बिगेस्ट अचिभमेन्ट कान्ट बी वेन यु आर एट 8th grade योर बिगेस्ट अचिभमेन्ट कान्ट बी योर +2 scores योर बिगेस्ट अचिभमेन्ट कान्ट बी द ऱ्याङ्क इन IOE त्यसले तपाईँको लाइफ डिटरमाइन गर्दैन त्यसपछि तपाईँ कहाँ बढ्नुहुन्छ त्यो स्टेप टेकेर तपाईँ कति माथि उफ्रिनुहुन्छ द्याट डिटरमाइन्स इट तपाईँलाई लाइफमा पछि गएर यु डोन्ट वान्ट टु बी अ ह्याभ बिन के म पहिला चाहिँ यस्तो थिएँ है होइन यु अलवेज ह्याभ टु किप अन ग्रोइङ अनि पो सेटिस्फ्याक्सन मिल्छ त हो कि होइन भन्नु त पछाडि फर्केर हेर्दा त्यो बेला चाहिँ कस्तो राम्रो थिएँ हुन्छ नि त्यो बेला कस्तो राम्रो फिगर थियो अहिले कस्तो मोटाएँ त्यो बेला कस्तो राम्रो स्कोर आउँथ्यो अहिले यस्तो भयो त्यो बेला कस्तो राम्रो थियो अहिले यस्तो भयो नो जहिले पनि ग्रोइङ यु हेभ टु किप अन ग्रोइङ अन्टिल एन्ड अनलेस यु फिल स्याड होइन तपाईँले आफ्नो लाइफमा केही रङ गर्दै हुनुहुन्छ कि एन्ड सेटिस्फ्याक्सन सक्सेस भन्ने कुरा इट्स अल रिलेटिभ फेरि यो सबै भनिराख्दा इट क्यान बी भेरी कन्फ्युजिङ तर आई टेल यु वान थिङ है लाइफमा कन्टेन्ट हुन सिक्नुपर्छ लाइफमा सबै वेबाट ह्याप्पी हुन सिक्नुपर्छ सबै कुरालाई आत्मसात गरेर यु हेभ टु लिभ इन द मोमेन्ट बट यु हेभ टु अलवेज रिमेम्बर यु आर अ पर्सन इन प्रोग्रेस तपाईँ अझै ग्रो भइरहेको ट्री हुनुहुन्छ त्यो ट्री पछि गएर ठुलो हाँगा भएको रुख बन्छ कि अलि भाँचिएको पातै नआउने रुख बन्छ कि मरेर जान्छ कि त्यो सबै तपाईँको हातमा छ यु आर नट फुल ग्रोन येट
तपाईँहरू स्टिल एउटा सानो रुख बिरुवा हुँदै बढ्दै हुनुहुन्छ अनि अहिले नै इफ तपाईँले सबै कुरा एक्सपेक्ट गर्नु भने पाउनु पनि हुन्न र ग्रोथ तपाईँको अहिले रोक्यो भने द्याट विल बी द स्याडेस्ट थिङ द्याट युल ह्याभ टु एक्सपिरियन्स इन यर लाइफ सो अलवेज रिमेम्बर तपाईँ अहिले पिए पढ्दै हुनुहुन्छ होला एसए खोइ के हुन्छ अहिले त नयाँ नयाँ छ के अरे पढ्दै हुनुहुन्छ भने अहिले गोल तपाईँको एउटा छ होला तर only limited people only get to achieve that के अब limited seats छ होला पुल्चोक क्याम्पसमा भन्दैमा don't study the subject that you don't want to अनि private colleges I'm telling you they are exceptionally good nowadays हाम्रो architectureमा चाहिँ yearly competition हुन्छ कि बेस्ट डिजाइनर भनेर एउटा डिजाइन कम्पिटिसन हुन्छ अनि पुल्चोकले चाहिँ एभ्री इयर जित्थ्यो हाम्रो ब्याचले चाहिँ रनर अप हुँदै गयो अहिले आएर चाहिँ प्राइभेट कलेजेस आर डुइङ सो वेल के अनि किन भन्दाखेरि आर्किटेक्चर भनेको प्यासनले पढ्ने सब्जेक्ट हो पुल्चोकमा धेरैजना चाहिँ नि नाम निस्क्यो भनेर पढ्न आउन थाल्नुभयो प्राइभेट कलेजमा पैसा तिरेर पढ्ने मान्छेले त रहरले पढ्यो नि त सो दे स्टार्टेड डुइङ बेटर के बिकज उनीहरूले रहरले पढ्न थाल्यो त्यो सब्जेक्ट त्यसैले अलवेज रिमेम्बर रहरले पढ्नुहोस् मन लाएर पढ्नुहोस् मेरो लाइफमा पनि त्यही भयो रहरले पढेको सब्जेक्ट थियो आर्किटेक्चर त्यसैले मेहनत गरेँ डिजाइन कम्पिटिसन्सहरू जितेँ धेरै अगाडि पुगेँ अनि फाइनल रहर थियो थिसिस टपर हुने मैले लाइफमा त्यति मेहनत अहिलेसम्म गरिनँ होला मलाई पुल्चोक क्याम्पसमा पढेर थिसिस टपर हुँदा जस्तो मजा मिस नेपाल हुँदा पनि लागेन मिस वर्ल्डमा हुँदा पनि लागेन किनकि भित्रैबाट त्यो अर्कै मजा आयो कि एउटा मेरो दिमाग युज गरेर पाएको हो त्यो मैले मेहनत गरेर पाएको हो अहिले पनि मेरो लागि वान अफ द बिगेस्ट अचिभमेन्ट्स अफ माई लाइफ जसरी लिन्छु कि सो तपाईँहरूले पनि लाइफमा गोल सेट गर्न थाल्नुहोस् होइन किनकि गोल भएन भने चाहिँ लस्ट फिल हुँदो रहेछ कि मान्छेलाई अनि कोही कन्फ्युज हुनुहुन्छ होला कोहीलाई के पढ्ने थाहा छैन होला सबैजनाको आफ्नो आफ्नो स्टोरी हुन्छ तर रिमेम्बर तपाईँभित्र त्यो पोटेन्सियल छ ड्रिम देख्न नडराउनुहोस् कहिले पनि आफूलाई लिमिट नगर्नुहोस् कि अगाडि गएर मैले अहिले बोल्नुहोस् भनेर बोलायो भने लगलग खुट्टा कामला कतिजनाको कति अलिकति कन्फिडेन्टली बोल्नु होला कोही चाहिँ एकदम कन्फिडेन्टली बोल्नुहुन्छ होला किन भन्दा दिमागले के भनिरहेछ म अगाडि बोल्न सक्छु भन्यो भने ऊ बोल्न सक्छ बोल्न सक्दिनँ भन्यो भने बोल्न सक्दैन तपाईँले मोटिभेसन चाहिँ भित्रैबाट आफै आउनु पऱ्यो कि यहाँ आएर करोडौँ पैसा लिएर मोटिभेसन क्लासेस लिने मान्छेले आएर बोल्दा पनि सबैजनाको लाइफ चेन्ज हुनेवाला छैन इट्स योर इन्डिभिजुअल एफर्ट द्याट्स गोइङ टु मेक अ डिफरेन्स अनि यु हेभ टु रिमेम्बर द्याट है कसैले केही पनि गर्नेवाला छैन